अलि मुख मात्र चलाउँछे काम गर्ने फिट ढङ्ग होइन हे आइफोन करिबन नि हो फेरि फाँसी चोरेर जेल परेका यतिको मान्छेलाई मन्त्री बनाउँदा हुन्छ फरक पर्दैन जस्तो लाग्छ है मलाई कोट यति राम्रो छ दारी सरी काटे बेला यी मेकअप गरेर हिँड्दा राम्रो हुन्छ अहिले म फ्यासन मार दारी मात्रै काटेर हिँडे होइन 15 घिउ सुधल्ने गर्ने यता मम्मी त अब भन्नै पर्दैन होइन आमा त अब मेरो जस्तो मम्मी त अब मैले सायद यो जुनी होइन कि 7 जुनी नै मेरो मम्मी पाऊँ भन्ने चाहन्छु एकदम मम्मीको बारे खतरा छ मेरा माँ का जैसा प्यार तो संसार में भगवान से मिल सकता है और दूसरे से मिल नहीं सकता। ये लड़की है या राजकुमारी है? स्वर्ग से उतरी कब सुनाया यो दुनियाँमा धेरै चिज देखियो कि तर यतिको माया लाग्ने डल्लो चाहिँ यही रहेछ हौ एउटा पछि माया लाग्छ माया